रङ्गशाला यो स्टेडियम धरान स्टेडियम यहाँनिर छ। यहाँदेखि आज धरान स्टेडियमको यो गेम हेर्नु बस्ने त्यो ठाउँबाट प्याराफिट हुन्छ होला। यहाँबाट हेर्दैछु, यहाँबाट चाहिँ ठ्याक्कै माथि देखिएको डाँडा चाहिँ चिन्डे डाँडा हो। यहीँनिर चाहिँ यहाँ सुम्निमा र पारुवाङको मूर्ति भन्नेवाला छ भनेको यही डाँडामा हो। अनि यहाँबाट यसो हेरिलाँदाखेरि यो माथि देखिएको भ्यू पोइन्ट हो। अनि त्यहाँदेखि मुनिको फुस्रे आर्मी क्याम्पको ब्यारेक देखिन्छ, एकदम मजाले स्पष्ट देखिरहेछ। यहाँ यो रातो रातो कलरको बिल्डिङ, यहाँ एकदम ठुलो क्याम्प छ। अनि त्यहाँदेखि माथि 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 यो भेटाहरू पनि देखिरहेछ हल्का मधुरो मधुरो पाराले। अनि यो चाहिँ स्टेडियम अगाडिको बाटो हो। अनि यो पारी देखिएको डाँडा पञ्चकन्या डाँडा। अनि त पर यो गुडासुबा जाने बाटोको यो मन्दिर छ माथि विजयपुर डाँडा भयो यो चाहिँ। अनि यसरी हेरिरहँदाखेरि यहाँ ठ्याक्कै तल तिन कुने चारकोसे झाडीहरू तल मधे सबै यसो देख्न पाइन्छ। यहाँबाट चाहिँ एकदम रमाइलो दृश्य अवलोकन गर्न सकिन्छ। यहाँ चाहिँ एकदम 360 को भ्यू चाहिँ यहाँ देखिन्छ है। यहाँ एकदम मजाले तल तल कोसीहरू पनि देखिन्छ होला सायद, आज चाहिँ त्यति राम्रो देखेको छैन, मधुरो मधुरो त्यही भएर। अनि यहाँ चाहिँ यो तल तल यो यहाँदेखि तल यो बराह बिल्डिङ यहाँ तल देखिरहेछ। अनि अब यता यता पर्छ होला सायद, बाटोबाटिनहरू चाहिँ देखिएको छन्, तर यो चाहिँ यता तलतिर पर्छ। अनि यहाँनिर ठ्याक्कै यो स्टेडियमको अगाडि चाहिँ गोर्खा फुटसल पनि यहाँनिर छ है। यहाँनिर तपाईँहरूले यसो याद गर्नु होला, यहाँनिर पर्छ। अनि हाम्रो यो देखिएको गेट चाहिँ हाम्रो धरान स्टेडियमको मेन गेट हो। अनि यहाँनिर यो खालको स्ट्याचु छ यहाँनिर। अनि यहाँदेखि हाम्रो प्याराफिटहरू चाहिँ लगभग धरान स्टेडियमको पनि लगभग आधी भाग चाहिँ बनिसकेको जस्तो लाग्छ। यहाँ माथि थोरै यहाँ बाँकी छ, अनि यो तल्लो साइड बाँकी छ। यता चाहिँ लगभग भइसकेको छ। जस बिस्तारै यो पुरा भएपछि एकदम राम्रो बन्छ होला यो प्याराफिट। अनि एकदम यो तार जाली लगाएर एकदम सेफ तरिकाले राखेको छ। अनि यहाँनिर चाहिँ जस झारहरू काट्दै गरेको रहेछ। अनि यो झार काटेको डिजाइनहरू हेर्दा एकदम विदेशको स्टेडियम जस्तो लाग्छ। यो माथिल्लो साइड चाहिँ, यो तल्लो साइड चाहिँ अलिकति राम्ररी काटेको छैन जस्तो, त्यही भएर अलिक एक्स्ट्रा देखिन्छ। यहाँनिर झारहरू चाहिँ काटेर थुपारिरहेको रहेछ। यस्तो रमाइलो भ्युज गर्नु पाइन्छ यहाँ बसेर चाहिँ, खुसी लाग्यो। आज घुम्न आएको छु। ल यस्तै हो।